नमस्कार। यति मग्न भएर नाचिरहेको बेला रोक्न त मन थिएन, तर कार्यक्रमलाई अगाडि बढाउनु पनि हुन्छ। अब हामी औपचारिक समुद्घाटनको कार्यक्रम सुरु गर्दैछौँ। सानै कोठा छ, सबैले गुरुहरूको लामा गुरुहरूको सँग प्रत्यक्ष रूपले देख्न सक्ने गरी, पछाडिका भक्तजनहरूलाई नछेल्ने गरी सभ्य भएर बस्दिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी यसलाई सक्दो छिटो बनाएर बाहिर प्रसादी ग्रहण गर्ने कार्यक्रम पनि सुरु हुँदैछ। हामी फेरि भक्तजनहरूलाई अलिकति मग्न हुने गरी धुन बजाइदिँदै गरौँ।
अब चाहिँ म अझ लामो समयको लागि आएँ है. नमस्कार. धेरै बेरसम्म भजन मन नभएर कोठामा नाच्नुभन्दा पहिले धेरै बेर घामबाट टिएर आएका छौँ. अब हामी यस कार्यक्रमको समूह गार्डनतर्फ बढ्दैछौँ. म धेरै भूमिका नमाधिकन कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु मेरा अग्रजहरूबाट. अब यस धार्मिक महोत्सव 2018 समुद्घाटन समारोहको सभापतिको पदमा आसन ग्रहण गरिदिनु हुन बेरियामा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई एकै छाता तल ल्याएर एकजुट बनाएर अगाडि हिँडाउँदै आउनुभएका हाम्रा नेपाली कम्युनिटी सेन्टरको एडहक कमिटीका अध्यक्ष श्री उत्तम कार्कीज्यूलाई यस सभाको सभापतिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. त्यसै गरी मूल आयोजक संस्थाको रूपमा रहेको नर्दन क्यालिफोर्नियाको छाता सङ्गठन नेपाली एसोसिएसन अफ नर्दन क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई आयोजकको तर्फबाट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु. यसै गरी यस 8 दिनको भव्य धार्मिक मेलालाई आयोजना गर्नुपर्छ यो यस ठाउँको आवश्यकता भइसकेको छ. यसै बहानाले हामी एकजुट भएर एकताबद्ध भएर अगाडि बढ्न सक्छौँ यसको विकल्प छैन भनेर यस्तो कार्यक्रमको वर्षौँदेखि वकालत गर्दै हिँड्नुभएका तथा न्यान्सका वरिष्ठ उपसभापति तथा यस अभियानका संयोजक श्री ईश्वरकान्त सिटौलाज्यूलाई पनि म आयोजकको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु. यस कार्यक्रमको माहौल तयार गर्नलाई र हामीलाई हामीले नर्दन क्यालिफोर्नियामा देखेको सानो नेपाल नेपाली कम्युनिटी सेन्टरको निर्माणार्थ भावनात्मक रूपमा आर्थिक रूपमा हामीलाई सहयोग गर्न हामीलाई आत्मसात गर्दै 2011 उहाँले थालनी गरेको यस अभियानको मद्दतले आज अघि हामीले कलश यात्रा सुरु गरेको त्यो विशाल भूमि खरिद गर्न सफल भइसकेका छौँ. अब उहाँले दिएको ऊर्जाले हामीले केही वर्ष लगाएर एकजुट भई त्यो जग्गा खरिद गरिसक्यौँ. अब त्यसमा भवन खडिनै पर्छ भनेर हामी जत्तिकै अफोर्ट लिएर नेपालबाट हामीलाई आज सहयोग गर्न भनेर हामी माझ आउनुभएको छ पण्डित वाचन श्रीमणि पण्डित दिनबन्धु पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. धन्यवाद गुरु. हामी तपाईँलाई हाम्रो माझ पाएर साँच्चै केही गर्वान्वित भएका छौँ. यसै गरी विभिन्न बौद्धिक धर्मलम्बीहरूको लागि उहाँ पनि कुनै हिसाबले पण्डित दिनबन्धु पोखरेलभन्दा सानो हुनुहुन्न. हाम्रो लागि उहाँले पनि हाम्रो आतिथ्य स्वीकार गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी माग आइदिनुभएका अवतारी लामा सङ्गोच्चे टेन्जिङ रिम्बोचे उहाँ 7 अवतारी लामा हुनुहुन्छ. उहाँ हामी माझ पाउँदा हामी निकै हर्षित छौँ. हजुरलाई पनि अतिथिको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आयोजकको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु. रिमुचि भनेकै 7 अवतार हो उहाँ. त्यस्तै गरेर अन्य लामा गुरुहरू यहाँ हुनुहुन्छ. लामा टेन्डी लामाज्यू हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ. त्यसै गरी लामा हुनुहुन्छ आङ्गी यान्छिन लामाज्यू हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ.
त्यसै गरी प्रमुख उपवाचकको रूपमा हामीलाई अबको सात दिनसम्म साथ दिनुहुने अनन्त आचार्य पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। अब हामी बीच नेपालदेखि हामीलाई साथ दिन गुरुजीकी ममतामयी माता उमा पोखरेलज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भोलिदेखि सुरु हुने हाम्रो यस भागवत पुराणमा पनि हामीले मूल कर्ताको रूपमा सुरेश कुमार भट्टज्यूलाई हामीले अनुरोध गरेका थियौँ र आज अतिथिको रूपमा मूल कर्ताको हैसियतले आसन ग्रहण गरिदिनु हुन म सुरेश कुमार भट्टज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हाम्रो यस अभियानलाई धुनमय बनाउन, सङ्गीतमय बनाउन, नाचौँ नाचौँ बनाउने माहौल बनाउनको लागि हाम्रो आतिथ्य स्वीकार गरेर हामीमा आउनुभएका वरिष्ठ गायक बुद्धिसागर बसियालज्यूलाई पनि म्युजिक क्षेत्रमा हामीलाई नचाइदिनु घुमाइदिनु हुनको लागि त्यही कक्षमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँले हाम्रो आतिथ्य स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा हामी कृतज्ञ छौँ। अब काम गर्ने साथीहरू सबैको नाम लिउनु लाग्छ, भक्तजनहरू हजुरहरू त बिना हामीले यो कार्यक्रम आयोजना गर्ने हिम्मतै आउँदैन थियो। अब यस धार्मिक महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्न भनेर हामीले 25 जनाको कार्यकारी समिति बनाएका थियौँ, त्यहाँमध्ये म अहिले सबैको नाम लिन चाहन्न। तपाईँहरूले हाम्रो अनलाइन मिडिया मार्फत पनि देख्न सकिहाल्नुहुनेछ। मेरा सम्पूर्ण ती सहयोगी साथीहरूलाई पनि म आज कार्यक्रमको पूर्व सन्ध्यामा मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा यस अभियानका सहसंयोजक रूपमा रहेका सहसंयोजकद्वय श्री सुरेन्द्र मल्लज्यू र कुमार डोङज्यूलाई पनि आफ्ना आसनमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। केही कुरा जानेर बोल्छु, केही कुरा नजानी बोल्छु, माइक दिनुहुन्छ बोलिरहन्छु। त्यसै भएर प्रवक्ताको हैसियतले यस कार्यक्रममा मलाई राखिदिनु भएको हुनाले म अग्रज दाजुहरूलाई पनि म प्रवक्ताको हैसियतले धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रमको लागि 10 उपसमितिहरू बनेका छन्। मैले फेरि तपाईँहरूलाई भने जस्तै यी उपसमितिहरूका साथीहरूले काम गर्दै हुनुहुन्छ, उहाँहरूले नामका लागि होइन कामका लागि बसेका हुनाले पनि म उहाँहरूको अहिले नाम लिन चाहन्न। उहाँहरू तपाईँ हामी माझकै साथीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो कामले तपाईँहरू माझ परिचित भइहाल्नुहुन्छ। यसै भन्दै गर्दा आज यस अभियानलाई गरौँ गरौँ यो हाम्रो आजको जरुरत हो भनेर सम्पूर्ण सङ्घ संस्थाका साथीहरूले साथ दिए पनि यो 8 दिनको अभियानमा हामी अग्रसर भएर साथ दिन्छौँ भनेर यस नेपाली कम्युनिटी सेन्टरको महान अभियानलाई आफ्नो अभियान बनेर अगाडि बढेका सङ्घ संस्थाहरूको नाम नलि भने अगाडि बढ्न सकिँदैन। र यति भन्दै गर्दा सङ्घ संस्थाका अध्यक्ष चाहे अन्य जिम्मेवार पदाधिकारीहरू यहाँ हुनुहुन्छ भने कृपया ससम्मान आफ्नो आसनमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया, क्रिएटिभ नेपाल युथ क्लब,
किरात राई एसोसिएसन, जनसम्पर्क समिति नर्दन क्यालिफोर्निया च्याप्टर, द व्हाइट जोन, मदरल्यान्ड नेपाल, सन्धि सगरमाथा समाज, एनएजिसी, एनआरएन क्यालिफोर्निया, तामाङ कोअपरेटिभ र नेको फाउन्डेसन गरी 11 सङ्घ संस्था आबद्ध भएर यस महाअभियानमा हामी हुमिएका छौँ। अन्य सङ्घ संस्थाहरूले पनि आफ्नो हिसाबले हामीलाई सहयोग गर्नु नै भएको छ। अहिले यस लाइभ कार्यक्रम हेरेर संसारभरिबाट हामीलाई सहयोग गरिदिनुहुने, हिम्मत दिनुहुने सम्पूर्ण श्रद्धाजनहरूलाई पनि हामी यसै मार्गबाट नमन गर्न चाहन्छौँ। यहाँ आएर झमझमी नाचिदिनुहुने र आउन इच्छा हुँदाहुँदै पनि आउन नसक्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि म आयोजकको तर्फबाट यस 8 दिनको अभियानमा आफूले सकेसर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। यसै साथसाथै मैले कोही अग्रजहरूको, कोही सम्मानित व्यक्तित्वहरूको मैले नाम लिन छुटाएँ भने म सिक्दैछु, म माफ पाऊँ। हजुरहरू ससम्मान आफ्नै आसनमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यहाँ भएका सम्पूर्ण विशिष्ट छौँ, सम्पूर्ण आफैमा एउटा अभियन्ता हौँ, हामीले त्यसै सम्झेर हामीले आफ्नो आसनमा ससम्मान आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई सकेसम्म म छोटो मिठो बनाउने प्रयास गर्दै स्वागत मन्तव्य राखिदिनु हुनलाई म ईश्वर सिटौलाजी संयोजकलाई तयार गर्दै गर्नु हुन पनि अनुरोध गर्दछु। त्यसै बिचमा अब हामी पानस बालेर अब हामी आफ्नो पहिचान, आफ्नो संस्कृतिलाई जगर्ना गर्ने उद्देश्यले नै यसलाई एउटा सहायक बनाउँदै गरेको हुनाले सुरु सुरुमा ससम्मान आफ्नो देशको राष्ट्रिय गानको धुन बजाइदिनु हुन म साथीलाई अनुरोध गर्न चाहन्छु। र हामीले सर्वप्रथम नेपाली राष्ट्रिय गान बजाउनेछौँ, त्यसपछि हाम्रो कर्मभूमि अमेरिकाको राष्ट्रिय गान त्यसा लगतै बजाउनेछौँ। हामीले आफ्नो तर्फबाट देशप्रति, जन्मभूमिप्रति र कर्मभूमिप्रति एउटा सम्मान स्वरूप दिने हुन्छ। धन्यवाद। राष्ट्र जय जय नेपाल।
अब हजुरहरूलाई यस महान धार्मिक महोत्सवमा डुबुल्की मारिदिनु हुन स्वागत गर्नको लागि स्वागत मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका संयोजक श्री ईश्वर कान्त सिटौलाज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु र हजुरहरू फेरि धैर्य धारण गर्दै कृपया आफ्नो स्थानमा बस्दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पछाडिसम्म सबै साथीहरूले हेलो नमस्कार सबैलाई। यस कार्यक्रमका विशेष अतिथिज्यूहरू पण्डित वाचन प्रवीण श्री दिलवन्त पोखरेलज्यू र अवतारी लामा लामाजीहरू अन्य लामाजीहरू र सम्पूर्ण यहाँ हाम्रो न्यान्सका पास्ट प्रेसिडेन्ट महोदयहरू न्यान्स कार्य न्यान्सका सल्लाहकारज्यूहरू र अन्य संस्थाका पदाधिकारीहरू र यो हाम्रो पत्रकार बन्धुहरू जसले हामीलाई यो समाचार प्रस्तुत गर्नुभएको छ यहाँ आउने सम्पूर्ण पत्रकारजीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो यहाँ आउनुभएका सम्पूर्ण तपाईँहरूको यो भव्य यो उपस्थिति देखेर हामीलाई ठुलो एउटा हिम्मत आएको छ। हामीले अब 2 वर्षभित्रमा हामी यो कम्युनिटी सेन्टर बनाउँछौँ भन्ने हामीले अठोट लिएका छौँ र यसको लागि बनाएर छोड्नको लागि हामीलाई आर्थिक सहयोग चाहिन्छ। त्यो आर्थिक सहयोग बेगर हामी केही पनि गर्न सक्दैनौँ। त त्यस कारणले हामीले मर्न लाग्नु केही पनि छैन, जति गर्नु छ दान गर्नु छ, बाँचेर गर्नलाई गरौँ। यो ठाउँमा हामीले नगरे कसले गर्ने, यहाँ नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर हामीले केही न केही गरौँ र 2 वर्षभित्रमा हामीले कम्युनिटी सेन्टर बनाऊँ र यस्ता कार्यक्रमहरू हामीले आफ्नै कम्युनिटी सेन्टरमा गर्न पाऊँ। यसको लागि म सम्पूर्ण महानुभावलाई दाताहरूलाई ज्ञात अज्ञात दाताहरू जहाँ अहिले हामीलाई अनलाइन हेर्दै हुनुहुन्छ आइतिर आफ्नो मन खुला गरिदिनु होला र यहाँ आएर जुन हामीलाई हिम्मत दिनुभएको छ सम्पूर्ण आउने महानुभावलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै यसै कार्यक्रममा मेरो आमाको अब 1 वर्ष पुग्न आँटेको छ। अब हामीले दान यहाँबाट सुरु गर्ने न कहाँ गर्ने, यस कारणले म यसै कार्यक्रममा अब म यो पुण्यतिथि अनुसारको उसमा उपलक्ष्यमा म 5,552 दान गर्न चाहन्छु। यो एउटा मेरो एउटा घोषणा भयो आज र सम्पूर्ण एउटा सबैलाई यसरी म सहयोग गरिदिनु हुन पनि अपिल गर्दछु। धन्यवाद। कार्यक्रम स्वागत गर्दै यत्रो ठुलो मन देखाइदिनु भयो ईश्वर दाईले। योभन्दा अगाडि पनि 10,000-12,000 यो अभियानलाई दिइसक्नु भएको छ, त्यसमाथि पनि त्यो पैसाले नआउने त्योभन्दा बढी समय दिएर हामीलाई एकजुट बनाइसक्नु भएको छ। हामीलाई अगाडि आएर यसरी प्रोत्साहन दिँदै सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, गर्न चाहिँ अवश्य सबै मिलेर गरौँ भन्ने अभियानलाई उहाँले मूर्त रूप दिने अठोट उहाँको स्वागत भाषण पनि दिइसक्नु भएको छ। यसै कुरा गर्दै मैले हाम्रो यो अभियानलाई साथ दिइरहनु भएको हाम्रा केही लोकल साथीभाइहरूलाई पनि हामीलाई दिनुभएको प्रोत्साहन स्वरूप हजुरहरूलाई सम्मान गर्दै हजुरहरूको तर्फबाट 5 पानस बत्ती यहाँ राखिएको छ। हजुरहरूले त्यस पानस बत्तीको प्रज्वलन गर्दै हाम्रो समुद्घाटन कार्यक्रमलाई सुरु गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले हाम्रो समुदायबाट 5 सधैँ अविरल रूपले हामीलाई साथ दिनुहुने, हामीलाई हिम्मत दिनुहुने र यस अभियानमा समुद्घाटनमा सहयोग गरिदिनु हुने साथीहरूलाई म यहाँ आमन्त्रित गर्न जाँदैछु। मैले यति गर्दै गर्दा हाम्रा उपवाचक ज्यूले पनि स्वस्ति वाचन गर्दै जानुहुन्छ र मैले मेरा अग्रजीहरूसँग सल्लाह गर्दै पानस बत्ती बालिदिनु हुन यस समाजका म आजको लागि 5 अग्रजहरूलाई म अगाडि बोलाउन चाहँदैछु। उहाँहरूले हामीलाई दिनुभएको निरन्तर हिम्मतको कदर गर्दै पनि यो सम्मान हो। यज्ञलाल श्रेष्ठज्यू, पूर्ण शेर्पा दाई, मेरा युवा साथी रवि बस्नेत, ईश्वर सापकोटा दाई र मलाई व्यक्तिगत रूपमा सबै हौसला दिनुहुने
हाम्रा हरिहर दाहालज्यू, हामी तपाईँहरू पाँचजनाको हातबाट यस पानसपती प्रज्वलन गरेर हामीलाई हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यति भन्दै हाम्रा उपवाचक गुरुले पनि स्वस्ति भजन गाइदिनु हुनेछ, स्वस्ति वाचन गाइदिँदै हुनुहुन्छ उहाँले। धन्यवाद हजुरहरू, शान्ति भइदिनु होला। दीप प्रज्वलनको कार्यक्रम छ, हाम्रो कार्यक्रम सफलताको साथ निर्भन्धताका साथ सफल होस् भन्नको लागि कामना गर्दैछौँ। हजुरहरू जो जसलाई नाम उहाँले उच्चारण गर्नुभयो हजुरहरू आइदिनु होला र दीप जो यसलाई प्रज्वलन गरिदिनु होला, स्वस्ति होस्, शुभ होस्, लाभ होस् भन्ने कामना गर्दै स्वस्ति वाचन हामीहरू गरौँ। शान्ति रहिदिनु होला सबैलाई, तपाईँहरू सबै उठिदिनु होला, दीप प्रज्वलन गर्दै सबै उठेर हाम्रो कार्यलाई सफलता दिनको लागि सहयोग गरिदिनु होला। सबैजना उठिदिनुहोस् र स्वस्ति वाचन, जय श्रीमन्नारायण। ॐ स्वस्ति न इन्द्रो वृधस्रवाः, स्वस्ति नः भूखा विश्ववेदाः, स्वस्ति न सतार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येम छविर्यजतराः, स्थिरैरङ्गैस्तष्टुवागुसत्तानुभ्यस मयि देवहितं जदायुः। ॐ दौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः, शान्तिरोघधयः, शान्तिर्वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वज्ञं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ सुशान्तिर्भवतुः। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षो, मङ्गलायत्तनो हरिः। तदेव लग्नं सुदिनं, तदेव ताराबलं, चन्द्रबलं, तदेव विद्याबलं, दैवबलं, तदेव लक्ष्मीपते ते गृहं स्मरामि। लाभस्तेषां जयहस्तेषां कुतहस्तेषां पराजय, एषामिन्दिवरश्यामो हृदयस्थो जनार्दनः। ॐ लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, शचीपुरन्दराभ्यां नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, श्रीमन्महागणाधिपते नमः। बोलो लक्ष्मीनारायण भगवान् को, गणेश भगवान् को, उमामहेश्वर भगवान् को, सद्गुरुदेव भगवान् को। धन्यवाद। भक्तजनहरूको जय, जय सबैको जय होस्, सबैको मन होस्। अब फेरि हामी अगाडि भएका भक्तजनहरूले बसेर पछाडि भएका भक्तजनहरूलाई पनि कृपया सबैजना फेरि बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब मैले अघि भने जस्तो यस नेपाली कमेडी सेन्टर निर्माणार्थ जुटेका 11 सङ्घ संस्थाहरूको तर्फबाट, आयोजकको तर्फबाट यस कार्यक्रमको उद्देश्यमा प्रकाश पार्दै आयोजकको तर्फबाट समस्त भक्तजनहरू, समाजका अग्रजहरू र हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनुभएका संसारमा रहेका सम्पूर्ण भक्तजनहरूलाई यस कार्यक्रमको उद्देश्यमा प्रकाश पार्दै स्वागत गरिदिनु हुन म नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यस धार्मिक सभाका, धार्मिक
सभाका चाहिँ आदरणीय प्रमुख अतिथि वासन प्रवीण श्री दीनबन्धु पोखरेलज्यू, त्यस्तै यस सभाको आदरणीय अतिथि सातौँ अवतारी लामा रिम्पोछेज्यू, त्यस्तै लामा केन्दी लामाज्यू, त्यस्तै देशमा आसीन हुनुभएका गुरुहरू, सम्पूर्ण आसीन हुनुभएका आदरणीय अग्रज गुरुहरू, साथै यस नेपाली एसोसिएसनका भूतपूर्व कार्य समितिका आदरणीय अध्यक्षज्यूहरू, कार्य समिति साथीहरू र नेपाली कम्युनिस्टको निर्माण विशेष समितिका तदर्थ समितिको अध्यक्ष उत्तम कार्कीज्यू, साथै विभिन्न सङ्घ सङ्गठनबाट नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियालाई विगतको दिनदेखि अहिलेसम्म हातेमालो गर्दै सुख दुःख उतार चढावमा साथ दिइरहनुभएका विभिन्न सङ्घ सङ्गठनका आदरणीय सहकर्मी साथीहरू, राष्ट्रको चौथो अङ्ग पत्रकारिता जसले हाम्रो आवाजहरूलाई संसारको कुना कुनामा पुर्याएर हाम्रो आवाज र हाम्रो रोदन हाँसो आँसुलाई संसार कुना कुनामा सम्वाहित गर्ने पत्रकार साथीहरू, मिडिया साथीहरूलाई म नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु, हृदयबाट यहाँलाई फेरि पनि न्यानो स्वागत गर्न चाहन्छु। नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाले 1994 स्थापित भएदेखि धेरै आरोह अपराहहरू खप्दै आएको छ। म 2002 सालमा अमेरिका आउँदाखेरि यस भेगमा नर्दर्न क्यालिफोर्निया मात्र एउटा सङ्गठन थियो नेपालीहरूको, सधैँ नेपाली संस्कार र कल्चरलाई सधैँ संरक्षण सम्वर्धन गर्ने संस्था थियो नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया। म त्यस्ताका धेरै नै खुसी हुन्थे कि यहाँ नेपालीहरूसँग म भर्खर भर्खर परदेशमा आएको मान्छे नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाले जुन हाम्रो आवाज र हाम्रो संस्कार र संस्कृतिलाई संरक्षण गर्दै नेपालीहरूले एउटै झन्डा एउटै छातामुनि उड्नलाई बाँध्नलाई सफल भएको थियो। त्यस्तै गरी मेरा अग्रजहरू 2010 सालमा जब नेपालीहरूको सङ्ख्या बढ्दै गयो, नेपालीहरूको माग बढ्दै गयो, नेपालीको पीर दुःख बढ्दै गयो, तिनीहरूको घाउमा मलम लगाउनको निम्ति नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाले एउटा अवधारणा अगाडि सारेको थियो। त्यो अवधारणा भनेको नेपाली कम्युनिटी सेन्टर, जसले अझ तदारकका साथ अन्य सङ्घ सङ्गठनहरूलाई मिलाएर नेपालीहरूको परेको व्यथा पीर मकाममा मलम लगाउन सक्छ भन्ने अवधारणालाई 2011 सालमा तत्कालीन यस संस्थाको अध्यक्षज्यू आदरणीय हाम्रो कार्य समिति सल्लाहकार श्री घनप्रसाद दवाडीले एउटा यस्तै सप्ताह गरेर ठुलो धनराशि उठाउनु भयो, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै 2009-10 सालमा तत्कालीन यस सङ्गठनको अध्यक्ष श्री नारायण राईज्यू, जसले यो एउटा अवधारणा नेपाली कम्युनिस्ट सेन्टरको अवधारणा अगाडि बढाउनु भयो, उहाँलाई पनि म नमन गर्न चाहन्छु, उहाँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पछिल्ला कार्य समितिका साथीहरू अध्यक्षज्यूले त्यस्तै गहनीय काम गर्नुभएको छ जसले हामी स्मरणीय गर्छौँ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिले आएर यो अवस्थामा मेरो कार्य समितिले हजुरहरूकै दिएको बाटा देखाउनु भएको बाटाहरूलाई, उद्देश्यहरूलाई, लक्ष्यहरूलाई र यहाँहरूले दिनुभएको ठुलो सहयोग, आर्थिक सहयोगलाई हामीले संरक्षण सम्वर्धन गर्ने आज हामीले एउटा सानो जग्गा लिन सफल भएछौँ। त्यसको निम्ति यहाँहरूलाई म नमन गर्न चाहन्छु। आदरणीय आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपाली एसोसिएसन नर्दर्नलाई सहयोगको रूपमा तपाईँले जुन खुला हृदयसँग चाहिँ नि आर्थिक सहयोग पुऱ्याउनु भयो, जसको फलस्वरूप हामीले एउटा सानो जग्गा ल्याएछौँ, त्यसको निम्ति यहाँहरूलाई म फेरि पनि मेरो कार्य समिति, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपाली एसोसिएसन कार्य समितिको पुरा सम्पूर्ण सङ्गठनबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। आज यो अवस्थामा हामी बामे सर्दै सर्दै हामी हाम्रो उद्देश्य र लक्ष्यको आधा बाटोमा पुगिसकेका छौँ। अब यो आधा बाटोलाई अन्तिम अवस्था पुर्याउनको निम्ति हामीलाई यहाँले हिजोको दिनहरूमा जसरी सहयोग गर्नुभयो, जसरी हातेमालो गर्दै हामीले त्यो ठाउँसम्म पुर्याउनु भयो, अझ पनि हामी आशा गर्छौँ त्यो बिन्दुमा पुग्नको निम्ति यहाँहरूले हामीलाई हात समाउनुहुनेछ, हात समातेर लानुहुनेछ, हिसार्नुहुनेछ, हरेक आवश्यक पर्ने विभिन्न किसिमका चाहिँ नि सहयोगहरू, आर्थिक विभिन्न सहयोगहरू यहाँले हामीलाई सधैँ
गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेछौँ। म आत्मविश्वासको साथ भन्न चाहन्छु, आज यो जमात जुन जमातले आज हामीले यसरी साथ दिनुभएको छ, भोलिको दिनहरूमा पनि यो जमातले हामीलाई त्यहाँ भवन बनेर नेपाली कम्युनिटी सेन्टर यहाँहरूको हाम्रो तपाईँको सबैको कम्युनिटी सेन्टर निर्माण गरेर त्यो एउटा भौतिक पूर्वाधार एउटा भवन बनाउन यहाँहरूले हामीले त्यो ठाउँमा पुर्याउनुहुन्छ भन्ने हामीले आत्मविश्वास लिएका छौँ। त्यसैले आजको यो कार्यक्रम भनेको हामी तपाईँहरूसँग गुहार माग्ने कार्यक्रम मात्र नभएर यहाँ हामी अमेरिका बस्छौँ र हामी हरेक बिहानदेखि बेलुकीसम्म मुङ्गानमा प्रदेश बसेर हामी हात जोड्नुको लगायत हाम्रा अन्य व्यवहारिक घर व्यवहारदेखि सम्हाल्नु छँदैछ। तपाईँहरू यस्तो व्यस्त जीवन पनि आएर हामीले सहयोग गर्नुभएको छ र हामीले आध्यात्मिक क्रियाकलापहरू चिन्तन मनन र हरेक कुराहरू गुरुजीको वाचनबाट यहाँले हामीले धेरै कुराहरू आध्यात्मिक रूपमा मानसिक रूपमा हामीलाई फाइदा हुनसक्छ। त्यसैले यो कार्यक्रम भनेको हामीले यहाँलाई गुहार्नुको साथसाथै यो हाम्रो मेन लक्ष्य भनेको नेपाली सामुदायिक केन्द्र बनाउनको निम्ति हामीले कसरी जानुपर्छ, कुन अगाडि जानुपर्छ र त्यो गाइडलाइन यहाँले हामीलाई दिनुहुनेछ भन्ने आशाका साथ र गाइडलाइनको साथसाथै यहाँले ठुलो हृदय गरेर जसरी हिजो दिन हामीले साथ दिनुभयो भोलि पर्सि र भवन नबनेसम्म यहाँले हामीले साथ दिनुहुनेछ। त्यसको हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। साथसाथै जाँदा जाँदै यहाँलाई म अर्को पनि अनुरोध गर्न चाहन्छु, हामी यहाँ आज जम्मा भएको छौँ, किन हामी जम्मा भएको छौँ, हामी नेपाली भएर सबैजना नेपालीले नेपालीले गर्ने मानवीय कामहरू गर्ने र नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया र सामाजिक केन्द्रमा हामी मानवीय काम पनि गर्छौँ। सम्पूर्ण मानिसहरू आज भोलि हामी सबै किसिमको सेवाहरू उपलब्ध गर्नु निम्ति हाम्रो लक्ष्य पनि हो र त्यसैले यो सामाजिक केन्द्र बनाउनको निम्ति मुख्य उद्देश्य हुँदाहुँदै पनि यहाँलाई हामीलाई आध्यात्मिक चिन्तन मनन र वाचन र विभिन्न कुराहरूबाट गुरुजीले भन्नुभयो जस्तै विज्ञान र आध्यात्मिकको एउटा फ्युजन मिश्रणबाट हामीले के फाइदा लिन सक्छौँ, हामीले आध्यात्मिक मानसिक विभिन्न कुराहरू बेनिफिसियलहरू हुन्छ त्यो गुरुबाट यहाँले पाउनुहुनेछ ज्ञान गुणका कुराहरू। र यति भन्दै यहाँलाई फेरि पनि म नेपाली यसो नर्दर्न क्यालिफोर्नियाबाट हाम्रो मुख्य उद्देश्य भनेको सामुदायिक केन्द्र र यहाँलाई आध्यात्मिक चिन्तन मन बेनिफिसियल साथ यो कार्यक्रममा हामीले अगाडि यहाँहरूको पस्केका छौँ र यहाँले यो कार्यक्रमलाई स्याहार्नुहुनेछ सम्हाल्नुहुनेछ र अन्तिम नेपाली सामुदायिक केन्द्रको बिन्दुमा पुर्याउन हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ। यहाँलाई फेरि पनि नेपाली यसो नर्दर्न क्यालिफोर्नियाबाट न्यानो सघाउनको साथ म यहाँलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। यसै क्रममा आजको उपस्थितिले पनि जनाउँछ हामीले गर्ने धेरै कार्यक्रम चाहिँ लैङ्गिक हिसाबले पुरुष प्रधान हुने, तर यसमा चाहिँ हामीले महिलाहरूलाई अगाडि सारेर हामीले आयोजकको हिसाबले अगाडि बढेर काम गर्ने भन्ने गर्दै गर्दा महिला परिचालन उपसमितिका संयोजक श्रीमती गीता डङ्गोल दिदीलाई म यसरी हाम्रा दिदी बहिनी आमाहरूलाई निमन्त्रणा दिँदै यस कार्यक्रमका हाम्रा उद्देश्यप्रति अझै प्रकाश पारिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। उहाँ लगायत नेवा समुदायका साथीहरू आज उपस्थित भएर झाँकी सहित बाजा गाजा सहित हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा नेवा समुदायले प्रतित्व गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म आज आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्ते, म गीता डङ्गो सबैजनालाई पहिला गुरुको आज्ञा लिएर दुई शब्द मात्र बोल्छु म है यति ढिला भइसकेको छ। म सबैभन्दा अब हुनु त गुरु सबैभन्दा ठुलो हो यहाँ, अब गुरुले भनिबसेको बस्दिनँ, भक्तहरू सबैभन्दा ठुलो भनिबस्यो है हो जस्तो लाग्यो मलाई पनि है। भक्त नभइकन गुरु कसरी हुन्छ, गुरु नभइकन हामी चेलाचेली कसरी हुन्छ है। जय श्रीमन्नारायण। म आज साह्रै खुसी छु, मेरो निमन्त्रणा होइन गुरुको निमन्त्रणा भनौँ, यो समितिको निमन्त्रणा भनौँ, उहाँहरूले मलाई संयोजक बनाउनु भयो। आज मैले गरेको एउटा कलले गरेर यत्रो दिदीबहिनीहरू यहाँ अलिकति बाहिर पनि हुनुहुन्छ, यत्रो जम्मा भयो है, मलाई साह्रै खुसी
खुसी लाग्यो मलाई। म यो दुई हात जोडेर अझ पनि म बिन्ती गर्छु यहाँहरूलाई, आमा दिदी बहिनी सबैजना, एक हप्ताको लागि आजदेखि आइतबार सुरु हुँदैछ, आज अब आइतबारसम्मको लागि सबैजना यस्तै गरेर आएर थकाइ लाग्यो नभनिकन, भोक लाग्यो नभनिकन, गर्मी भयो नभनिकन यस्तो तातोमा आइदिनु भएको छ हाम्रो दाजुहरू नेवार कमिटीबाट सान्तो रोजादेखि बाजा लिएर, बाजा बाजा लिएर दिदीहरू होइन, यस्तो सानो नानीले पनि आज थिमे बजायो होइन, आएर आज एउटा मेरो फोनको कलको उहाँहरूले चाहिँ त्यो निमन्त्रणा सम्झेर बहिनीले बोलाएपछि हामी किन नआउने भनेर आउनुभयो। म यो आमाहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म हृदयदेखि नै लाख लाख नमस्कार गरेर म उहाँहरूको चरणमा मेरो शिर राखेर यो भागवतलाई सम्पन्न गर्न र यो कमिटी सेन्टर हाम्रो हो, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, सक्नेले धेरै गरौँ नसक्नेले थोरै गरौँ होइन, त्यो भन्दै होइन गुरु। कुनै कुरा पनि म यहाँ देख्दाखेरि गल्ती भएमा गुरुहरूलाई दिदीबहिनीहरूलाई सबैलाई म माफी माग्छु, मेरो ढङ्ग छैन केही पनि छैन, म गुरुहरूलाई देखेपछि भएको देखेपछि पागलै हुन्छु है, मलाई पागल भने पनि म खुसी नै भएर बस्छु, मलाई भने पनि हुन्छ, म वास्तवमा म पागलै हो, मैले भागवत सुनेको थिएँ गुरुले पागल भने पनि कहिले नरिसाऊ है, भगवान्को भक्तलाई पागल भन्छन् मान्छेले भनेर भनिबसेको थियो। आज दिदीबहिनी सबैको साथ पाएर म यति खुसी भएको छ, आज पनि म पागल भनेको छु। हरि शरण जय श्री नारायण। हामी सबैलाई पागल बनाउने गुरुहरू, लामा गुरुहरू यहाँ उपस्थित हुनुहुन्छ, यसै गरी हामी बिच यस कार्यक्रम गर्न अगाडि बढ्दै जाँदाखेरि यसलाई महापुराण होइन धार्मिक महोत्सव भनेर ओमकार चिन्ह अन्तर्गत रहने अथवा नेपालमा पार्टिसिपेट गरिने सम्पूर्ण धर्महरूको प्रतिनिधित्व होस् भन्ने गुरुले पनि सुरुदेखि त्यो कुरालाई अगाडि सार्दै आउनुभएको थियो र हामीसँग सहसंयोजक भने त्यो जमातलाई प्रतिनिधित्व गर्ने र यस महाअभियानमा ल्याउनु हुने सहसंयोजक सबैको प्रिय दाई सधैँ हाँसिरहने दाई कुमार डोङज्यूलाई म अब माइक हस्तान्तरण गर्न चाहन्छु। कुमार डोङ नमस्ते फ्याफुल्ल, म पनि नबोल्दा नबोल्दा निकै बोल्ने भएको छु र जान्ने भइसकेको छु, त्यस तर पनि म धेरै बोल्दिनँ है। यस धार्मिक महोत्सव 2018 सभापतिज्यू, हाम्रो वाचन प्रवीण शिरोमणि नै भन्ने गरेको छु, मैले सुनेको छु, पण्डित दीनबन्धु पोखरेलज्यू जो यहाँको आज प्रमुख अतिथि हुन्छ, हाम्रो सातौँ अवतारी लामा जसले सातौँ पटक जन्म लिइसक्नुभएको छ साङ्गे टेन्दिनज्यू र अन्य मेरो लामा गुरुहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म धेरै बोलिनु लाग्ने भइसकेँ, त्यस कारण यो महोत्सव आजबाट 19 तारिकसम्म निरन्तर हुने अवगत गराउँदछु र सम्पूर्णले आज तपाईँहरू आउनुभएको छ भोलि पनि या पर्सि पनि टाइम मिलाएर आउनुहोस् र हामीलाई यहाँ अनलाइनमा अथवा यो लाइभ फेसबुकमा कहीँ कतै हेरिरहनु भएको सम्पूर्ण बेरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो महोत्सवमा आइदिनु हुन म अनुरोध गर्दै सबैलाई धन्यवाद दिन्छु। मेरो छोटो भनाइ यति नै, म यति नै सघाउँछु, बाँकी अरू खातिर गर्नुहोस्। थ्याङ्क यू भेरी मच। धन्यवाद कुमारलाई। यति भन्दै गर्दा हामीले हजुरहरूलाई तर्साइसकेका त छैनौँ होला, हाम्रो भोजन बाहिर तयार छ तर पूजा आजाको क्रममा यो समाप्ति नगरी अझै अलिकति हाम्रो भक्तजनहरूको भक्तको परिचय लिने हो कि भन्ने हिसाबले हामीले अब 10 मिनटभित्र कार्यक्रम सक्छौँ, त्यसपछि हामीसँग प्रसादको कार्यक्रम छ, सानो खानपिनको व्यवस्था गरेका छौँ र अरू दिन योभन्दा अझै नियमित रूपले हाम्रो जुन कार्यक्रम चल्छ त्यसमा एउटा निश्चित समय हुन्छ, हामीले आज जस्तो गरेर अलिक अप्ठ्यारो गरेर भोकै बस्नु नपर्ला। यति भन्दै गर्दै खानाको कुरा आएपछि हाम्रो भोजन तथा भण्डार उपसमितिका संयोजक श्री ध्रुव बसालज्यू र सहसंयोजक ध्रुव पाण्डेज्यूले गर्नुभएको कामको पनि हामी सराहना गर्दैछौँ। मैले पुरै कुरामा 2-4 समितिहरूको नाम त लिइहालेँ, बाँकी म क्रमबद्ध रूपमा अन्य कुनै समयमा म हजुरहरू सामु पस्किनेछु। अब
हामी माझ रहनुभएका लामा गुरुहरूमध्ये हामीसँग रहनुभएका एक अनि याङचेङ लामाज्यूबाट शुभ लाभको लागि केही मन्त्र उच्चारण हुनेछ। कृपया ध्यान दिएर सुनिदिनु होला। उहाँले दीर्घायु मन्त्र, त्यसै गरेर करुणामय मन्त्र र गुरु पद्यम सम्भव मन्त्र उहाँले उच्चारण गर्दै हुनुहुन्छ। कृपया ध्यान मग्न भएर सुनिदिनु हुन म भक्तजनहरूमा अनुरोध गर्न चाहन्छु। सबैजना गुरु पण्डित बन्दुज्यू अनि गुरु टुपु रिम्पोछेज्यू अनि गुरु सबैजना आमा बुवा दिदीबहिनी दाजुहरू सबैलाई मेरो हृदयदेखि नै नमस्कार टक्राउँछु। अनि म चाहिँ अहिले यो तिर्खाय मन्त्र भनेर चाहिँ बुद्ध अनि तायुसको दीर्घायु मन्त्र अनि बुद्ध करुणामय चेरिसी भन्छ हाम्रो लामो भाषाले करुणामय बुद्धको मन्त्र, त्यसै गरी बुद्ध गुरु पद्म सम्भवको मन्त्र जुन त्यसलाई चाहिँ तिर्काय मन्त्र भनिन्छ होइन, त्यसलाई चाहिँ म अब यो शुभ जुन महाधर्म शुभ उत्सवमा आउनु जुन अवसर मलाई पायो त्यसमा म धेरै खुसी हुँदै सबैले शुभकामना दिँदै म यो मन्त्र वाचन गर्न गइरहेको छु। ॐ मामारानि जीवादि सो अभियान हिन्दुत्वको एउटा अन्तर्राष्ट्रिय अभियानमा हिँडिरहनु भएका यस गुरुलाई हामीले पनि हाम्रो यहाँ एक कम्युनिटी सेन्टर एउटा सानो नेपाल निर्माण गर्ने उद्देश्यमा सहयोग गर्दै उहाँ अन्तर्राष्ट्रिय अभियानमा हिँड्नु भएका एक अग्रजलाई हामीले यहाँ बोलाउँदै गर्दा यस हाम्रो कार्यक्रमप्रतिका उद्देश्यहरूमा प्रकाश पार्दै र अब आउने कार्यक्रमको सात दिन हामीले कसरी अगाडि बढाउनेछौँ सम्बन्धी पनि भक्तजनहरूलाई थप जानकारी दिँदै केही शब्दहरू राखिदिनु हुन म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुने पण्डित श्री दीनबन्धु पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। ओङ्कारं बिन्दु समेतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः। हे कृष्णं करुणासिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। समासीन यस अनुष्ठान समुद्घाटन समारोहका सभाध्यक्ष महोदय, समासीन सातौँ अवतारी लामा रिम्पोचे गुरुजी, अन्य लामा गुरुजीहरू, अन्य गुरुहरू, नेपालबाट नेपालीपनलाई विश्वमा जोड्ने महान अभियानमा समाहित हुनका निमित्त यो कार्यलाई सफलीभूत गर्न मन वचन कर्मले समर्पित समस्त मातृशक्तिहरू, गण्यमान्य व्यक्तित्वहरू र हाम्रो विचारलाई जन जनमा मुखरित गर्नका लागि सञ्चारको माध्यमबाट हाम्रो विचार प्रवाहित गर्ने सञ्चारकर्मी मित्रहरू एवं समस्त समादरणीय सज्जनहरू, सर्वप्रथम हामीलाई यो महान अभियानमा समर्पित हुने सङ्कल्पका साथमा निमन्त्रणा गरिकन यो यज्ञलाई पूर्ण फलीभूत गर्ने कार्यमा एउटा जिम्मा दिनुभएकोमा म समस्त युबे एरिया विशेषत उत्तरी क्यालिफोर्नियामा निवासी प्रवासी नेपाली समस्त समादरणीय भक्त सज्जनहरूप्रति म हार्दिक साधुवाद आभार व्यक्त गर्न चाहन्छु। हामी एउटा महान सङ्कल्प लिएर अगाडि बढाएछौँ समादरणीय सज्जनहरू। अघि नै हाम्रो एकजना व्यक्तित्वले भन्नुभयो हामी एउटा समायोजनको मध्यमार्ग धारणा छौँ, अर्को व्यक्तित्वले पागल शब्द प्रयोग गर्नु, उहाँकै शब्दलाई सापटै लिएर म के भन्न चाहन्छु, संसारमा तिनवटा पागल हुन्छ, म इन्सेन भन्दै छैन, सांसारिक पागल तिन किसिमको हुन्छ, एउटा दामको पागल, एउटा कामको पागल, एउटा रामको पागल। हामी रामको पागल हुने मार्गमा परिलक्षित हुनु पर्दैछ। त्यसैले यो ज्ञान गङ्गामा डुबुल्की मार्ने अवसर गर्दैछ। रविन्द्र राईले भने जस्तै हामी समायोजनको मध्यमार्ग धारणा छौँ। मेरो विचारमा यहाँ गुरुजीहरू हुनुहुन्छ, संसारमा कोही पनि व्यक्ति पूर्ण आध्यात्मिक पनि छैन, कोही पनि व्यक्ति पूर्ण भौतिक पनि छैन, व्यक्ति भौतिकवादी पनि छ, अध्यात्मवादी पनि छ। नेपालमा अत्यन्तै भौतिकताको नाममा बढी बढी कुरा गर्ने दार्शनिक सम्मान गर्ने नेताहरूसँग यो विषयमा मैले डिबेट गर्ने काम गरेको छु कि संसारमा कोही पनि व्यक्ति भौतिकवादी पनि छैन पूर्ण रूपमा, कोही पनि अध्यात्मवादी पनि छैन। हामीले सात दिनसम्म तपाईँलाई तपाईँ आदि अध्यात्मवादी हो, तपाईँ आदि भौतिकवादी हो, भौतिकताले तपाईँलाई सम्पन्नता सांसारिक सम्पन्नतातिर परिलक्षित गर्छ, आध्यात्मिकताले त्यसको व्यवस्थापनतिर लैजान्छ, तपाईँलाई सम्पन्नता पनि चाहिएको छ, त्यसको सन्तुलन अनि व्यवस्थापन पनि चाहिएको छ। यो अवसर तपाईँलाई नर्थन क्यालिफोर्नियामा जीवन जिउने कला सिक्ने अवसर मिल्दैछ, त्यही भएर पनि तपाईँलाई म हार्दिक आमन्त्रण गर्छु यो ज्ञान गङ्गामा डुबुल्की मार्न। मेरो जीवनको छवटा लक्ष्य समादरणीय सज्जन, मैले यो अभियान सुचारू रूपमा नेपाल अनि विश्वव्यापी रूपमा गर्दाखेरि छवटा मूलभूत मान्यतालाई मैले आफ्नो जीवनमा अङ्गीकार गरेको छु, अनुशीलन गरेको छु। एउटा मैले बार बार भनेको छु, हामी एउटा सङ्कल्प लिएर गाडी बढाएको छौँ, त्यो सङ्कल्पलाई जगाउने बाटोमा छु। त्यो सङ्कल्प भनेको वान डे नेपाल विल लिड द वर्ल्ड, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, यो हाम्रो सङ्कल्प। किन यहाँ गुरुजीहरू नेपालमा बुद्ध जन्म, बुद्ध दर्शन जीवन जिउने कलाको आधार। तपाईँले मेडिटेसन हेर्नुहुन्छ विश्वमा अहिले जाँदा, त्यो बुद्धको मेडिटेसन नै मुख्य ध्यानको आधार हो। त्यसैले बुद्ध अहिले वर्ल्ड वाइड भन्नुभएको छ, तपाईँले योग देख्नु भएको छ, योग हाम्रो वेदको प्रोडक्सन हो, योग नेपालमा पाशुपत क्षेत्रबाट शिवजीले सुरु गरेको, योग र मेडिटेसन विश्वव्यापी भएको छ, योग वेद हो, मेडिटेसन बुद्ध हो, वेद र बुद्धलाई विश्वमा चिनाएर हाम्रो दर्शनले विश्वलाई नेतृत्व गर्दै हाम्रो
लामाजी एउटा कुरा भनौँ, म बुद्ध दर्शनको विद्यार्थी पनि, म बुद्ध दर्शनको बारेमा प्रवचन पनि गर्छु, त्यसैले मैले ओमकार परिवारलाई एक ठाउँ इकट्ठा गर्दा हामी ओम मणि प्रेमी हौँ भने पनि, हामी ओम मणि पद्म हौँ भने पनि एउटै हो, हामी ओम मणि पद्म हौँ भन्नु भन्छौँ, उहाँहरू ओम मणि प्रेमी हौँ भन्नुहुन्छ, विचारमा कुनै भिन्नता छ? हामीले नेपाली मन नेपाली पल्ला नेपालमा जन्मेको दर्शनलाई विश्वव्यापी गर्ने हाम्रो मूलभूत मान्य, अरू सङ्गम शरणम गच्छामि भन्नुहुन्छ, वेदले के भन्छ, सङ्गत छद्दम सम्भो दद्दम सम्भो बनाम सिजानता देवा भागमेता पूर्वे सञ्जान अनुपासते सँगै हिन्दी कला सिकाएको छ। त्यही भएर भनिन्छ सङ्घे शक्ति कलौ युगे, कलियुगमा सङ्घ नै सर्वोपरि हो, सङ्घ भनेको सङ्गठन हो, त्यो भनेको मेलमिलाप हो। त्यही भएर हामी यो अभियान लिएर विश्वव्यापी रूपमा दोस्रो मान्यता मेरो भनेको वी आर इन द एक्सेस अफ ह्युमन कन्सोलेसन सोसाइटी, हामी एउटा मानव मिलन समाजको परिकल्पना गरेर त्यो बाटोमा समाजलाई हिँडाउने खोज्दैछौँ। हाम्रो उद्देश्य दोस्रो तेस्रो नेपाली मनलाई विश्वमा जोड्ने, नेपाली पढ्दा आज हेर्नुहोस् हामी विभिन्न झाँकीमा विभिन्न वेशभूषामा विभिन्न शैलीमा विभिन्न आफ्नो पहिचानमा यहाँसम्म उपस्थित भयौँ, यो नेपाल हो। त्यही भएर हामीले प्रवासमा मिनी नेपाल निर्माण गर्ने अभियानका लागि 7 दिन नेपालबाट आएका हौँ। चौथो मैले पनि हालेँ, अहिलेका युवाहरू विशेष त उहाँहरू एकदमै भौतिकतामा परिलक्षित भइरहनु भएको छ, जसले गर्दा परिवार त्याग गर्ने, जसले गर्दा आफ्नो जीवन भुल्ने, जसले गर्दाखेरि चाहिँ आत्मिक आनन्दको बोध नगर्ने मान्छे अत्यन्तै तनावमा छ। मैले अघि नै भने अमेरिकामा काम छ, अमेरिकामा दाम छ, अमेरिकामा तिनवटा कुरा छैन, अमेरिकामा आराम छैन, अमेरिकामा नाम छैन, अमेरिकामा राम छैन। त्यही भएर अमेरिकामा आराम अनि अमेरिकामा नाम अमेरिकामा राम दिनका लागि हामी आएका छौँ। त्यही भएर पनि म भन्छु यो संयोजनको, यो फ्युजनको, यो वास्तवमा दुईवटा चिजको रस्ता स्वादन गर्ने एउटा डुब्लुकी मार्ने दिव्य थालो हो। त्यही कुरा ज्ञान दिनका लागि हामी आएका चौथो कुरा। पाँचौँ कुरा आध्यात्मिक ज्ञानबाट तपाईँले समर्पण गरेको दानले भौतिक लक्ष्य प्राप्ति गर्ने, अमेरिकामा मात्र होइन, म अस्ट्रेलियामा, न्युजिल्यान्डमा, बेलायतमा, युरोपमा, हङकङमा धेरै ठाउँमा, अमेरिकाको त हरेक स्टेट, धेरै स्टेटमा गएर 10-15 स्टेटमा गएर यस्ता कम्युनिटी सेन्टर निर्माण गर्नका लागि यस्तो आध्यात्मिक अभियान आध्यात्मिक अनुष्ठान मैले धेरै ठाउँमा गएर केही ठाउँमा बढिसकेँ, साउथ क्यालिफोर्निया, यो चाहिँ लस एन्जलसमा यहाँलाई थाहा छ, त्यहाँ एउटा विशाल कम्युनिटी सेन्टर बनाएको छ, त्यो हामी नै आएर 7 दिन भाषण गरेर धेरै रकम उठान गरेर पशुपति बुद्ध मन्दिर भनेको छ। हामीले यही मनलाई यहाँ जोड्नका निमित्त तपाईँले दिएको प्रेम स्वरूप दिएको दान, यो चन्दा होइन, यो दान अरू बेलामा दिएको चन्दा, अहिले धार्मिक महोत्सवमा भइरहेको यो दान, धर्मको नाममा दिएको दान, तपाईँले दिएको दानले कुनै व्यक्ति विशेष मोटाउने होइन। हामीले जग्गा खरिद गर्नु 2011 आएर समादरणीय व्यक्तित्व आदरणीय दाई घनुप्रसाद देवाडीको अध्यक्षतामा भएको 2 दिन अनुष्ठानमा आएर भाषण गरिकन केही सिद्धिमनी तयारी गरिकन केही बिउ तयार गरेर हामीले त्यसलाई अङ्कुरण दिएका छौँ। अब फलाउने कामका लागि फेरि हामी आएका छौँ, त्यसैले सबै मिलेर फलाउँ, सबै मिलेर फुलाउँ। त्यही भएर म भन्छु सबै जुटौँ, सबै उठौँ, यो अभियानमा कोही पनि नजुटौँ, घर घरबाट उठौँ, टोल टोलबाट जुटौँ, यो अभियानमा कोही पनि नजुटौँ। यो अभियान जुटाउनुको लागि आएको पाँचवटा अर्को अभियान अन्तिममा मैले भनिहालेँ, हाम्रो प्रवचनमा यहाँले विज्ञान पाउनुहुन्छ, अहिले त्यो आवश्यकता पनि द फ्युजन बिट्विन साइन्स एन्ड द स्पिरिचुअलिजम द नेसेसिटी अफ द मोडर्न लाइफ, अहिले अहिलेको आधुनिक समाजले चाहेको अध्यात्म र विज्ञान, आध्यात्मिकता किन विज्ञानसँग छ, मेरो हरेक प्रवचनमा यहाँहरूले त्यो अवसर पाउनुहुनेछ। त्यही भएर म विशेष त युवाहरूलाई के भन्छु भने मेरो नेपालमा धेरै युवाहरूको जमघट हुन्छ मेरो यज्ञमा, त्यही भएर युवाहरूलाई तपाईँलाई नयाँ ज्ञान र सन्देश ग्रहण गर्ने नयाँ खालको चाहिँ ज्ञान गङ्गामा डुबुल्की मार्ने शुभ अवसर मिल्दैछ। त्यही भएर पनि म तपाईँलाई 7 दिन तपाईँका लागि, दिनबन्धु पोखरेलका लागि, यो कम्युनिटी सेन्टरका लागि पनि होइन,
तपाईँले आफ्नो जीवन बदल्नका लागि 7 दिन समय दिनुहोस् म हार्दिक अनुरोध। यो अवसर तपाईँलाई नर्दर्न क्यालिफोर्नियामा मिल्दैछ, यो अवसर फेरि पनि मिल्दै यो महान अवसरलाई समितिका साथीहरूले चुनौतीभन्दा अवसरको रूपमा लिएर कार्य गर्नुहोला। म पूर्ण रूपमा म आफू चाहिँ वाचन मात्रै भए बुढा भन्दा पनि म व्यवस्थापकीय पक्षमा पनि काम गर्ने, मेरो चाहिँ अलिक साङ्गीतिक मालमा प्रोफेसनल हुन्छ अहिले देख्नु पनि भएको छ। हाम्रो वरिष्ठ गायक दिशा बसालजी क्यानाडाबाट आउनु भएको छ, अलिक सङ्गीतमा रम्नु, भक्ति सङ्गीतमा रम्नु, जीवनलाई बुझ्नका निमित्त पनि तपाईँलाई एउटा ठुलो अवसर मिल्दैछ। त्यसैले तपाईँ विक डेज विक इन्ड विक डेज विक इन्ड भनेर तपाईँको 10औँ वर्ष बित्यो बित्यो अमेरिकामा, 20औँ वर्ष बित्यो, अब विक डेज विक इन्ड होइन, एकै समान 7 दिन टाइम दिनका लागि म हार्दिक यति निवेदन गर्दै यहाँहरू सबैजना यो अभियानमा समाहित हुनुहोस्। म आह्वान गर्न चाहन्छु नेपाली मनलाई विश्वमा जोड्ने अभियानप्रति यहाँहरू लाग्नु भएको छ। म अन्तिममा के निवेदन गर्न चाहन्छु भनेदेखि यो अभियान गुरुका लागि होइन, यो अभियान लामा गुरुका लागि होइन, यो अभियान तपाईँका लागि, किनभने तपाईँका छोराछोरी 18 वर्षमा भर्न छोडो, तपाईँले आफ्नो उमेरको उर्वर समय त्यही बच्चाका लागि नेपाल छोडेर आफ्नो स्वदेश छोडेर त्यो बच्चाका लागि उनीहरूको उन्नति र प्रगतिका लागि यहाँहरू दुःख गर्नुभयो, रात दिन खट्नुभयो, 18 घन्टा खट्नुभयो, 16 घन्टा खट्नुभयो, 12 घन्टा खट्नुभयो, त्यही बच्चा भोलि पश्चिमा संस्कृति सिकेर तपाईँलाई 18 वर्षमा छोड्यो भने त्यहाँभन्दा पीडादायक अवस्था कहिले भयो। त्यही भएर तपाईँका बच्चा बच्चीलाई ज्ञान सिकाउने, हप्ता हप्तामा संस्कार सिकाउने, संयुक्त परिवारमा बस्नुपर्छ है भनेर सिकाउनको लागि हामीलाई कम्युनिटी सेन्टर चाहिएको छ, त्यो ज्ञान दिने थलो चाहिएको छ, हप्ता हप्तामा मेडिटेसन गर्ने थलो चाहिएको छ, हप्ता हप्तामा ज्ञान ग्रहण गर्ने, नेपाली भाषा नेपाली संस्कृति सिक्ने, अनि मिनी नेपाल बनाएर उसले 7 पुस्ता पछाडि पनि नेपाल कस्तो छ भनेर बुझ्ने अवसर दिने हामीलाई त्यो चुनौती आएको छ। त्यही भएर पनि यो अभियानमा तपाईँका बच्चा बच्ची लिएर आउनुको लागि मेरो अनुरोध छ। म केही समय अगाडि है एक दुई मिनट बसिदिइहालेँ, समय छैन, केही समय अगाडि फ्रान्स गएको थिएँ पेरिसमा। पेरिस जाँदाखेरि मैले एउटा कुराको अनुभूति गरेँ, मलाई त्यहाँबाट एउटा सन्देश प्राप्त भयो। फ्रान्स आजभन्दा 300-400 वर्ष अगाडि नेपोलियन बोनापार्ट त्योभन्दा पनि अगाडि डिनासर पिरियडभन्दा अगाडि चाहिँ फ्रान्सले विशेष त आफ्नो प्रभुत्व उत्तरी अफ्रिकी राष्ट्रहरूमा गरेको थियो। अफ्रिका को उत्तर अफ्रिकामा इजिप्ट, ट्युनिसिया, अल्जेरिया, मोरक्को, घाना, आइभरी कोस्ट, क्यामरुन, नाइजेरिया, धेरै मुलुकहरूमा चाहिँ अलिक कतिपय मुलुकमा फ्रेन्च भाषा पनि बोल्छ। त्यहाँका धेरै व्यक्तिहरू चाहिँ पछि उनीहरूले दास बनाउन ल्याए, यो चाहिँ के अरे यो फ्रान्समा 7 पुस्ता 6 पुस्ता 5 पुस्ता भइसक्यो मोरक्कोहरूको, अल्जेरियनहरूको, इजिप्सियनहरूको। तर एउटा कुरा भनौँ, त्यो इजिप्सियनले आफ्नो भाषा छोडेको छैन, मोरक्कनले त्यो आफ्नो भाषा छोडेको छैन, हरेक ठाउँमा टोल टोलमा मस्जिद बनाएको छ, उसले आफ्नो चाहिँ संस्कार भुलाएको छैन, आफ्नो वेशभूषा लगाउँछ। त्यही भएर हाम्रो 7 पुस्ता पछाडि पनि हाम्रो संस्कारलाई पुस्तान्तरण गर्ने एउटा चुनौती छ, त्यसका लागि हामीलाई कमिसन चाहिँ त्यो संस्कार वृद्धि गर्नका, त्यो तपाईँको पुस्तालाई पुस्तान्तरण गर्नका, तपाईँको मिनी नेपाल निर्माण गर्नको लागि। त्यही भएर पनि भन्छु सबै जागौँ, सबै लागौँ, सबै उठौँ, सबै जुटौँ, यो अभियानमा कोही पनि नछुटौँ। यति निवेदन गर्दै यहाँले हामीलाई आजको समुद्घाटन समारोह 7 दिनुभयो, भोलि पनि यही ढङ्गबाट 7 दिनुहुनेछ। समयलाई अलि चाँडै 2 बजेसम्म काम भ्याएर 3 बजेबाट टनाटन भरिभरा भएर यो अभियानमा पूर्ण रूपमा यहाँको साथ मिल्नेछ भन्ने हार्दिक अभिलाषा लिँदै हार्दिक अपेक्षा गर्दै यहाँहरू सबैको सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नति, प्रगति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले बास गरून् भन्ने कामनाको साथमा मेरो समुद्घाटन समारोहमा आफ्ना मुखारविन्दबाट भएका केही मुखरित यो समुद्घाटित शब्दहरूलाई मुखरित शब्दहरूलाई मेरो बाणीलाई म यही विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नारायण। धन्यवाद। मैले सुनेको थिएँ आज
म पनि पागल हुने जस्तो तरिकाले लप्त भइसकेको छु। गुरुको जादुको अलिकति हामीले पनि केही अनुभूति गर्न पायौँ। जुन किसिमले यहाँ भक्तजनहरूले भोक बिर्सेर तपाईँको वाणीहरू सुन्नुभयो, मर्निङ सोच द डे गुरु, अब भोलिदेखि हामी यसरी नै लिप्त भएर सुन्दैछौँ। अब मैले बुझेँ 2011 घनप्रसाद दवाडी दाईले लगाएको त्यो दुई दिनको यो अभियानमा कसरी हाम्रा समाजका अनिल पाण्डे दाई जस्ता, उत्तम कार्की दाईहरू जस्ता लिप्त भएर यो अभियानलाई अगाडि बढाउनुपर्छ भनेर 2500 डोनेसन गरेर अगाडि आउनुभएको थियो। त्यो नसाको केही पनको हामीमा तपाईँले आज छुवाइसक्नु भएको छ। हामी आशा गर्छौँ अब अनिल पाण्डे दाई, उत्तम कार्की दाईलाई साथ दिन अन्य दाताहरूले यसपालि मन खोलेर यो अभियानमा साथ दिनेछन् भन्ने मैले विश्वास लिएको छु। यति भन्दै हामीले समाजलाई नेतृत्व दिने क्रममा सधैँ लिने सधैँ हात थाप्ने मात्रै कामभन्दा अलगमा यसपालि हामीले एनसिसी मेगा ऱ्याफल भनेर एउटा लटरी चलाएका छौँ र यो लटरीको पनि हाम्रो यस कार्यक्रमको समापन हुने 19 तारिकका दिनमा यसै हलमा हामीले त्यो लटरीको विजेतालाई हामीले घोषणा गर्नेवाला छौँ र हामीले यही प्राङ्गणमा प्रथम पुरस्कार टोयोटा क्यामरी हाइब्रिड 2018 गाडी ल्याएर हामीले सजाइसकेका छौँ। हामी त्यो गाडी देखाएर तपाईँलाई छुवाएर त्यो तपाईँको हुनसक्छ है भन्ने हामी तपाईँहरूलाई त्यो सपना $100 बेच्दैछौँ। हामी सबैजना त्यसमा सरेको हौँ। मैले देखेअनुसार यहाँ तपाईँहरू सबैले त्यो टिकट लिइसक्नुभएको छ होला। यदि कोही छुट्नु भएको छ भने अझै पनि हामीमध्ये जोसुकैसँग सम्पर्क गरेर भए पनि त्यो $100 एउटा चिठाको टिकट लिइदिनु हुन म आयोजकको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। जिते आफैलाई, नजिते समुदायलाई, हामी सबैजनाले जित्नेछौँ। यस अभियानमा पनि हामीले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै अब यस कार्यक्रमलाई समापन गरिदिँदै र बेरियालाई मा रहेका विभिन्न सङ्घ संस्थालाई एकै ठाउँमा राखेर अहिलेसम्म एकताको प्रतीक बनी हामीलाई नेतृत्व दिँदै आउनुभएका नेपाली कम्युनिटी सेन्टर एडहक कमिटीका अध्यक्ष श्री उत्तम कार्की दाईलाई आफ्ना भनाइका साथ यस समुद्घाटन समारोहलाई अन्त्य गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र दाईका पाडीहरू समाप्त भएसँगै हामी सुरुमा गुरु र लामा गुरुहरूलाई भोजनको लागि बाहिर लानेछौँ र हामी उहाँहरू पछि लामबद्ध रूपमा भएर हामी बाहिर प्रसाद ग्रहण गर्नेछौँ। उत्तम दाई मञ्च तपाईँ धन्यवाद प्रितेश भाइ। यस धार्मिक महोत्सवका प्रमुख अतिथि शिरोमणि वाचन शिरोमणि दिनबन्धु पोखरेलज्यू र 7 अवतारी लामा रेनबोन्से जसलाई चाहिँ उहाँहरूको भाषामा भनिने गरिन्छ लामाज्यू र आनी यहाँ हाम्रा पण्डितज्यू र उपस्थित सम्पूर्ण भक्तजन हाम्रै यस भेगका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली कम्युनिटी सेन्टरको तर्फबाट हार्दिक अभिवादन गर्दछु। सम्पूर्ण सङ्घ संस्था साथमा लिएर हामी अहिले यस अभियानमा लागिरहेका छौँ। यहाँहरूलाई थाहै छ हामीसँग झन्नै 27-28 संस्था छन् तर एक्टिभली काम गरिरहनुभएका 10-11 संस्थाहरू हामीसँग हातेमालो गरेर यो अवस्थामा पुगिसकेका छौँ। हामी यस अभियानमा 4-5 कन्टिन्यू लागिरहेका छौँ र काम पनि धेरै भइसकेको यतिको प्रगतिलाई मैले राम्रै मान्छु। त्यो सबै यहाँहरूको साथबाट भएको हो। यहाँहरूले साथ नदिनु भएको भए सायद हामीले आज जुन प्राङ्गणमा हामीले कलश यात्रा गऱ्यौँ त्यो जग्गा त्यति जग्गा लिन सक्दैनथ्यौँ। हामीले यस्तो दिनबन्धु पोखरेल पण्डित वाचक शिरोमणि जसले संसारभरि नेपालीहरूको
लागि नेपालीहरूको अभियानमा उहाँ धेरै कल लिनु भएको छ। मैले देखेको छु नेपालमा उहाँले यस्तै अभियान गरेर नगरी नहुने नबनाई नहुने त्यस्तो ठाउँमा उहाँले युनिभर्सिटी बनाउनको लागि उहाँले अरबौँ अरबौँ रकम सङ्कलन गरिदिनु भएको छ। त्यो युनिभर्सिटीमा अहिले 10,000 विद्यार्थीहरू पिएचडी गर्नतर्फ लागिरहेका छन्। उहाँ त्यस्तो एक किसिमको व्यक्तित्व हो। अमेरिका जस्तो ठाउँमा आउनुहुन्छ, अमेरिका जस्तोमा यस्तो व्यस्त ठाउँमा पनि उहाँले सबै नेपालीहरूलाई एक ठाउँमा राखेर नेपालीको लागि केही हुनुपर्छ, तपाईँहरूसँग आफ्नो धर्मको लागि, आफ्नो एकताको लागि, समाजको लागि केही गर्नुपर्छ भनेर एउटा मिनी नेपाल बनाउनु पर्छ भनेर यस्तो अभियान लिएर उहाँ हामीलाई यत्रो साथ दिन आउनुभएको छ। यसै कारणले म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, यस्तो अभियान लिएर हाम्रो लागि चिन्तित भएर आउने पण्डितलाई हामीले साथ दिएनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। उहाँको महावाणी यही छ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त गरौँ। उहाँको जुन यो वाणी मलाई असाध्यै मनपर्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आफ्नै लागि, आफ्नै बालबच्चाको भविष्यको लागि यो कम्युनिटी सेन्टर बनाउँदैछौँ, यसको लागि तपाईँहरू यो अभियान हामीले चलाएका छौँ, हामीले सम्पूर्ण अभियान यहाँहरूको अगाडि ल्याइदिएका छौँ, अब हाम्रै हातमा छ के गर्ने, के गर्ने, गर्ने कि नगर्ने, अफकोर्स गर्ने। त्यसै कारणले त आज हामी संयौँ उपस्थित हुन सक्यौँ र भोलि 2:30 बजेदेखि शिरोमणि पण्डितज्यूबाट यहाँनिर कार्यक्रम सुरु हुन्छ। यहाँहरू कृपया आजको भन्दा पनि ठुलो उपस्थिति भइदिनुहोस् र यस कार्यक्रमलाई सफल बनाइदिउँ र सफल भनेको त्यसको सबै कुरा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नर्दर्न क्यालिफोर्नियामा बस्ने हामीलाई नै हुनेछ र त्यसैले गर्दाखेरि हामीले यही कम्युनिटी सेन्टरको खातिरमा राफल चलायौँ। राफलमा पनि हामीले बोले जति यहाँहरूलाई हामीले एकदम बहुमूल्य पुरस्कारहरू राखेका छौँ। ती बहुमूल्य पुरस्कारमा कार, हिराको हार, सुनको सिक्का, रोलेक्स वाच, यस्तो यस्तो पुरस्कारहरू राखेका छौँ। हामीले यहाँहरूलाई $50,000 दिँदैछौँ। तपाईँहरू हामी कुनै पनि हामी पदाधिकारीहरूलाई देख्नुभयो भने तपाईँहरू हामीसँग टिकट खरिद गरेर तपाईँहरू आफ्नो भाग्य जाँच पनि गर्नुहोस् र यहाँबाट 2018 टोयोटा क्यामरी हाइब्रिड कार तपाईँहरू यहाँबाट चढेर जानुहोस्। त्यसैले प्रत्येक आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो टिकट लिन पनि नभुल्नुहोला र यहाँ आएर पण्डितज्यूको अनुरोधमा यहाँहरूले गर्न सकेको जस्तो किसिमको सहयोग गर्न सक्नुहुन्छ तर उपस्थिति चाहिँ कृपया भइदिनुहोस्। हामीलाई थाहा छ तपाईँ हामी धेरै भोकाइसकेका छौँ, म धेरै कुराहरू भन्न चाहन्न। अब हामी यस कार्यक्रम समापनतिर लागिसकेको भएको हुनाले म यहाँहरूलाई धेरै बेर लिन चाहन्न। यहाँहरूलाई यो धैर्यताको साथ यति जेलसम्म बसिदिनु भयो, सुनिदिनु भयो र सहयोग गर्दै हुनुहुन्छ यहाँहरूले, म यसको लागि एकदमै आभारी छु र भोलि कृपया जे जस्तो सहयोग गर्न सकिन्छ आइदिनुहोस्। 7 दिनको वाचन प्रोग्राम हो र यहाँहरूले चाहिँ कुनै किसिमको इन्फर्मेसन लिनु पऱ्यो भने पनि मलाई डाइरेक्ट कल गर्न सक्नुहुनेछ र कुनै पनि सङ्घ संस्थाका पदाधिकारीज्यूहरूलाई कल गर्न सक्नुहुनेछ, मिडियाका साथीहरूसँग पनि सोध्न सक्नुहुनेछ र यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। भोलि भेट्ने जमर्को गर्दै आजको यस समुद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु। नमस्कार।